सन् दुई हजार उन्नाइसको जनवरीमा अमेरिकाको न्युजर्सी सहर हिन्दू राष्ट्रको सिस्टर सिटीका रूपमा एउटा अलग्गै राष्ट्र बन्न लागेको थियो तर रोचक तथ्य के थियो भने कथित राष्ट्र एक काल्पनिक थियो धरतीमा त्यसको कुनै अस्तित्व नै छैन यो घटना सुन्दा अचम्म लाग्छ तर यसको वास्तविकता भने रोचक छ दर्शकबिन आज हामी भारतीय धर्मगुरु नित्यानन्दले दक्षिण अमेरिकी मुलुक इक्वेडरको एउटा टापु किनेर कैलासा देश कसरी बनाए भन्ने बारेमा बताइरहेका छौँ हाम्रो यो भिडियोलाई अन्तिमसम्म होला भारतीय धर्मगुरु नित्यानन्दले दक्षिण अमेरिकी मुलुक इक्वेडरको एउटा टापु किनेर आफ्नै स्वतन्त्र राष्ट्र कैलासा निर्माण गरेको भन्ने खबरले संसारलाई चकित पारिरहेको छ तर यो राष्ट्र विश्वको छुट्टै देश हो भन्ने जानकारी अझै रहस्यमै रहेको छ कैलासा देश बनाएको कुरा नित्यानन्दले बनाएको कैलासा नामक वेबसाइट मार्फत जानकारी दिएका छन् जसमा लेखिएको छ कैलासा हिन्दूहरूका लागि बनाइएको सीमाविहीन देश हो यो त्यस्ता हिन्दूहरूका लागि बनाइएको हो जसले आफ्नै देशमा हिन्दू भएको अधिकार गुमाइसकेका छन् वेबसाइटमा कैलासाको परिकल्पना अमेरिकामा गरिएको पनि बताइएको छ नित्यानन्दले सनातन हिन्दू धर्मको रक्षा गर्नका लागि भन्दै कैलासा बनाइएको बताएका छन् नित्यानन्दको कैलासामा आफ्नै सरकार पनि रहेको छ जहाँ गृह विभाग वित्त विभाग लगायतका विभाग समेत रहेका छन् उनको देशको अलग्गै झन्डा पासपोर्ट लगायतका विषय भएको पनि बताइएको छ भारतमा आफ्नै शिष्यलाई बलात्कारको आरोप लागेपछि अमेरिका भागेका नित्यानन्दले बनाएको नक्कली देश कैलासा विरुद्ध ठगीको सहित पहिलो मुद्दा दर्ता भएको छ अमेरिकाको न्युजर्सी सहर ठगीको पहिलो शिकार बनेपछि यो प्रकरणले चर्चा पाएको हो न्युआर्क सहरका अधिकारीहरू सुरुमा हिन्दू राष्ट्र कैलासासँग जोडिने मौका पाएकोमा उत्साहित थिए तर पछि थाहा भयो जुन देशसँग आबद्ध हुन लागेको थियो त्यो देशको अस्तित्व नै छैन जनवरीमा नेयर्क सहरले कैलाशका केही प्रतिनिधिहरूलाई स्वागत पनि गरेको थियो तर पछि आएर त्यो सबै भारतीय कथित गुरु सोहेम्बु बाबा नामक नित्यानन्दको ठगी भएको जानकारी पाएका थिए न्युआर्क अधिकारीहरूका अनुसार नक्कली देश कैलाशसँग गरेको सम्झौता मात्र छ दिनको भएको थियो बेला उनीहरूले यसलाई निराधार र सुन्ने भनेका छन् अधिकारीहरूका अनुसार यस सम्पूर्ण कार्यक्रममा कुनै पनि प्रकारको पैसाको लेनदेन भएको थिएन न्युयोर्क सहरका प्रवक्ताले घटना दुखद भएको बताएका छन् नेवर्क सहर जुन प्रयोजनका लागि कैलासामा सामेल हुने कार्यक्रम थियो त्यसलाई सिस्टर सिटी प्रोग्राम नाम दिएको थियो जुन दोस्रो विश्वयुद्धपछि सुरु गरिएको थियो कार्यक्रमको उद्देश्य दुई नगरपालिका बीचको सांस्कृतिक र व्यावसायिक सम्बन्धलाई सुदृढ गर्ने थियो नेवर्क न्युजर्सीको सबैभन्दा ठुलो सहर पनि हो जनवरी बाह्रमा नेवर्कका मेयर रास बराकले नक्कली प्रतिनिधिहरूसँग भेटेका थिए यही क्रममा सम्झौतामा हस्ताक्षर पनि भएको थियो यस क्रममा उनले भनेका थिए हाम्रो सम्बन्धले सांस्कृतिक सामाजिक र राजनीतिक घटनाक्रमलाई बुझ्न र दुवै ठाउँका सबैको जीवनस्तरमा सुधार ल्याउन मद्दत गरोस् भन्ने कामना गर्दछु सिबिएस रिपोर्टका अनुसार कैलाशका काल्पनिक बासिन्दाहरूका लागि कुनै सुधारहरू आएको छैन र अझ राम्रो हुनेवाला पनि छैन यसैबीच नेवारका बासिन्दाहरूले आफूहरूलाई यस घटनाले शर्मिन्दा बनाएको प्रतिक्रिया दिएका छन् उनीहरू आफ्ना अधिकारीहरू कसरी ठगीमा फसे भनेर अचम्मित समेत भएका छन् जबकि गुगलमा सर्च गरेर पनि यो ठगीबाट बस्न सकिने उनीहरूको भनाइ छ न्युयोर्क निवासी सेकी मेरिटले सिबिएस बताए अनुसार एकजना अधिकारीले पनि गुगल सर्च गरेर नहेरेका कारण सम्पूर्ण नागरिक गडबडीमा फँसेका हुन् उन, उनले सबै सत्य तथ्य अधिकारीहरूले पर्ने बताएका छन् त्यहाँका अर्का एकजना बासिन्दा मेरिसले आफू हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्ने तर यो ठगीको घटना भएको बताएका छन् अर्को पटक गुगलमा सर्च गरेपछि मात्र सिस्टर सिटीका विषयमा कुनै निर्णय हुने यहाँका बासिन्दाले बताइरहेका छन् उता संयुक्त राष्ट्रसङ्घले कैलासालाई छुट्टै देशको नाम दिएको छैन भने यो देश संयुक्त राष्ट्रसङ्घमा सदस्यको रूपमा पनि दर्ता भएको छैन नियानन्द भारतमा आफ्नै शिष्यलाई बलात्कारको आरोप लागेपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने भन्दै भारत छाडेर अमेरिका भागेका कथित धर्मगुरु हुन् भारतीय सुरक्षा एजेन्सीको सर्वाधिक खोजीमा रहेका उनले सन् दुई हजार उन्नाइसमा इक्वेडरको एउटा टापु किनेर बसेको भन्ने हल्ला चलेको थियो भारतीय सञ्चार माध्यमले न्यानन्दले इक्वेडरको त्यही टापुमा कैलासा देश निर्माण गरेको जनाएका छन् नित्यानन्दमाथि भारतको कर्नाटकमा बलात्कार र अपहरणको मुद्दा दर्ता भएको छ त्यस्तै गुजरातमा पनि यौन उत्पीडनको मुद्दा दर्ता भएको छ गुजरात प्रहरीले उनलाई खोजिरहेको भए पनि इन्टरपोलसँग भने सम्पर्क नगरिएको बताएको छ यति बेला नित्यानन्दमाथि अनुसन्धान बढिरहेको छ